따고 있는 거 보내 줄게. वेलकम ब्याक टू द माई च्यानल तथा ब्लग साथीहरू. आज चाहिँ यहाँ सबजना सम्झाउनु हुन्छ होला भने म चाहिँ एकदम ठिकठाक छु. अहिले मैले सबै लगभग 10 मैले खाना सबै लगभग रेडी गरिसकेँ. अब म पकाउँदैछु. आज चाहिँ एउटा युनिक सब्जी के पकाउनेछु भने आज चाहिँ म पकाउँदैछु कर्जी मर्जी कुखुराको र फ्रेस बिन मिक्स गरेर पकाउँदैछु साथीहरू. म कसरी पकाउँछु त्यसको लागि मेरो भिडियो मिस नगर्नु होला. मैले कराही बसाइसकेको छु अलरेडी. अघि नै पकाएको सब्जी पकाएको कराही बसाइसकेको छु. अब के गर्छु कसो गर्छु सेयर गर्न जान्छु. साथी सकेको छ मलाई लिन्छु मेथी. मेरो यो सब्जीको क्वान्टिटी पनि थोरै भयो भने थोरै लाग्नेले मलाई आधी मैले खुर्सानी बेचेछु. म खुर्सानी अहिले राख्नु तपाईँहरूले राखेको मैले म ग्यासको फ्लेमले सानो भनेर राख्नु कम्प्युटरमा राखेको अब खानुहुन्छ होला. छोडेर गुन्छु म ब्ल्याकको फेरि छोड्छु म त्यसलाई. ट्रेन्डिङ त कस्तो राम्रो भइरहेछ. पाकि पनि हाल्छ मलाई धेरै टाइम लाग्दैन. फाइनली मेरो सब्जी पनि रेडी भयो. यो पाकिसकेको छ. थोरै क्वान्टिटीमा छ तर यो मिठो भयो जस्तो छ. मैले कुकरमा चाहिँ मकैको चामल सर्लाई मकैको खाना पकाउने दिने मकैको भात दिने गरिरहेको छ. सुगर बढेको हुनाले अब यहाँ म एकछिन उम्लेपछि यसमा सिटी लगाइदिन्छु. माम पनि रेडी हुन्छ. यहाँ छ आज मेरो कर्जी मर्जी विथ फ्रेस बिफको सब्जी रेडी भइसक्यो साथीहरू. हेर्दै कस्तो राम्रो लुक्स आइरहेको छ. यहाँ मैले थोरै गुन्द्रुक धोएर रेडी बनाइसकेको छ साथीहरू. गुन्द्रुकलाई चाहिँ मजाले धुनुपर्छ. अब म यसमा के राख्ने छु. यहाँ चाहिँ मैले के सकिन्छ आँप लिएको छु कोरेर कोरेसम्म. अर्को पनि खुर्सानी आदि टमाटर अनि प्याजलाई पनि मैले कोरेको छु कि. आँप पनि थोरै सबै कस्तो थोरै भएको हुनाले अब म यसलाई गुन्द्रुकमा राखिदिन्छु. हातले नै मेस गरिदिन्छु.
अचार चाहिँ कस्तो भयो म टेस्ट गरेर भन्ने छु हजुरहरूलाई। एकदम सुपर एकदम मिठो भएछ, हजुरहरू पनि ट्राई गर्नु होला। फाइनली मैले खाना साना पकाइसकेँ साथीहरू, खानामा के पकाएको छु भनेर म हजुरलाई देखाउने छु। सबभन्दा पहिला यहाँ छ मेरो मुसुरको दाल, भिन्डी र आलु फ्राई गरेको छु, रायोको साग पकाएको छु, यहाँ छ मेरो कर्जी मर्जी विथ फ्रेस बिनको सब्जी, अनि आँप गुन्द्रुकको अचार, यता पाक्दैछ व्हाइट राइस पाकिसक्यो, यता छ मकैको भात। बेलुकाको लगभग 5 बजिसक्यो, हामी चाहिँ यस्तो इभिनिङ वकको लागि निस्किरहेको छौँ। आज चाहिँ शोभा बहिनी पनि हुनुहुन्छ हामीसँग, हामी चाहिँ एक चक्कर एक राउन्ड हान्न लाग्दैछौँ। यहाँ सारिना हुनुहुन्छ, शोभा बहिनी हुनुहुन्छ, शोभा बहिनी ल वेलकम छ सीता हावा ब्लग्समा। धन्यवाद। हुन्छ दिदी, भ्युज घटेर छैन, सबैले सब्सक्राइब गरौँ होइन, फुल भिडियो पुरै हेरिदिनुहोस् होइन, लाइक गर्नु हेरेर पनि होइन, कमेन्ट सँगसँगै अझै सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस् होइन। कति दिन साना साना युट्युबरलाई पनि माया गर्नु गरिदिनुहोस् हो होइन, अनि यसरी नै आफ्नो च्यानलहरू ग्रो गर्दै जानेछौँ है, अनि अनि त्यसपछि हुन्छ जे जे हुन्छ पनि मजा लाग्छ त हो क्या हो के गर्नु माइजू माइजूको पनि भिडियो बनाएको कस्तो राम्रो देखिएको नि फुल यो मिसाएर रोपेको होइन यस्तै हो यो हामी चाहिँ आज फेरि चाम्जेबुङ जाँदैछौँ। आज चाहिँ शोभा बहिनीसँग हामी चाहिँ यसरी पहिला एकचोटि पारिपातले पनि गएको थियौँ है शोभा बहिनी, यो दोस्रोचोटि शोभा बहिनीसँग आज चाहिँ मेरो ब्लगमा म लिएर आउँदैछु शोभा बहिनीलाई। आज चाहिँ हामी चाम्जेबुङ हिँड्न चाहिँ एक राउन्ड मात्रै घुम्ने भनेर निस्केका थियौँ, अनि अहिले चाहिँ फाइनली हामी चाम्जेबुङ छेउछाउ पुगिसक्यौँ। यहाँ फुल पनि अलिकति हामीले चाहिँ थिप्स गरिराखेका छौँ बेगमबेली। यो फुल एकजनाको मात्रै छ होला त, चिनेर चाहिँ अब यो गर्दा हुन्छ होइन, मेन्सन गर्नुहोस् कसको हो। हामीलाई एकदम मन परेर यो फुल चाहिँ होइन तल तलसम्म झुन्डिरहेको थियो, यसको हाँगा चाहिँ छाट्ने बेलै भएको थियो र हामीले चाहिँ यसो सरिहाल्छ कि भनेर यहाँ कोसिस गर्दैछौँ, धेरै राम्रो रहेछ है। आज फेरि जाने त्यो बक्सी डाइनी उयो बनाएको ठाउँमा ठिक छ, अस्ति नै बनाएको थियौँ नि हामीले, हामी तिनजना मात्रै आएको छौँ, अब 6 बज्न लागिसक्छ सायद होइन, घडी चाहिँ हेरेको छैन मोबाइल हो, 6:02 पनि भइसकेको छ, अब चाहिँ फर्किनु पर्छ मेरो चाहिँ, अब ईद होलिडे हो नि त त्यसैले गर्दा अहिले जतिखेर फर्किँदा पनि न टेन्सन होइन, सरनाको पनि खाना पकाउनु पर्दैन खाना बेलुका, उहाँहरूलाई पनि छुट्टी नै हुन्छ बेलुका जहिले पनि, शोभा बहिनीको परे पनि पकाइहाल्नुहुन्छ, छिट्टी हुनुहुन्छ हाम्रो शोभा बहिनी चाहिँ होइन, अलि बित्ने चाहिँ मै थिएँ तर मलाई आज चाहिँ भान्सामा न एन्ट्री छ, जतिखेर जाँदा पनि भयो, आज चाहिँ बिन्दास भएर घुम्ने हो, उयो घरसम्म पुग्नु फर्किँदा अनि अस्ति पनि ब्लगमा त्यस्तै भनेको थियो, अस्ति नै उसमा पनि होइन, हामी जाँड टेस्ट गर्ने भनेर गएको थियौँ होइन, तर जाँड त्यही दिन चाहिँ सकिएको रहेछ है, अनि खाना पाएको थिएनौँ भन्नु अरे क्या मार्छ नि ए हो आम आज मसँग 20 रुपियाँ मात्रै छ। हामी चाहिँ यहाँ चाम्जेमुङ आएर चटपटे खाँदैछौँ, शोभा बहिनी टेस्ट गर्नुहोस् चटपटे कस्तो भयो, मिठो छ
बुझ्नु छैन खानु न किन पछि पर्नु भएको तपाईँ चाहिँ त्यो सपना कहाँ कस्तो मिठो थियो है चटपटे चटपटे खाइसकेर हामी चाहिँ घर लाग्दैछौँ मुङ दालको भुटिया खाएर खाँदै हामी चाहिँ घर लाग्दैछौँ थ्याङ्क यू सोभा सोभाले खुवाउनु भयो चटपटे मिठो चटपटे होइन तपाईँले खाएको छ भने स्पोन्सर चाहिँ सोभा हो होइन अनि मुङ दाल पनि सँगसँगै अब नेक्स्ट टाइम चाहिँ हामी खुवाउँछौँ है आज पैसा नबोकिहाल्छ त्यसैले अब क्युआरको बिचरा त्यो सिस्टम चाहिँ हुनुपर्ने है इन्डियातिर कतिको पनि हुन्छ नि ल अब घर पुगेर बनाउनेछु बाँकी भिडियो साथीहरू अब हतार परिसक्यो 6:30 भइसक्यो टाइम त्यसैले अब स्विङ हामी घर जान्छौँ मिठी छ लगभग आधी घन्टै लाग्छ अब कतिमा यहाँ छ मकैको रोटी हाम्रो विजयाले मकैको रोटी पकाएर यहाँ हामीलाई खाना बोलाउनु भएको थियो झन्डै सेल आएछ है झन्डै होइन अघि नै हो नि बनाएको खाएर भन्छौँ कस्तो छ होइन आएर खाइदिएकोमा धेरै धेरै धन्यवाद मकैको रोटी चाख्नु है चाख्नु मकैको पिठो मकैको रोटी होइन अनि तोरीको साग धन्यवाद तोरीको साग सकिहालो तोरीको साग सकियो यहाँ मेरो सानीमा सासूहरू आउनुभएको छ यहाँ मासतिर दिदी हुनुहुन्छ मेरो मम्मी हुनुहुन्छ अनि मेरो साथीहरू भनौँ कि आन्टी भनौँ कि जे भन्दा पनि भयो है तै त पोल्ट्री अनि अस्ति नै लगिदिएको मकैको पिठो अस्ति नैको मकैको पिठो के उमा हालिदिनु भयो चारोमा मकैको पिस मिलमा पिसेर भयो हस्तो साथीहरू बेलुकाको लगभग 8 बजिसक्यो अब चाहिँ मेरो ब्लग्सलाई म यहीँ नै इन्ड गर्न गइरहेको छु यहाँहरूलाई कस्तो लाग्छ मेरो ब्लग्सहरू यहाँहरूले पक्कै नै हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास छ यदि हजुरहरूलाई म हेरेर चाहिँ मेरो भिडियोहरू ब्लग्सहरू मन पऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला जसले हेरेर पनि सब्सक्राइब गरिदिनु भएको छैन भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू अहिले चाहिँ मेरो अनि मलाई बुझ्न मन लागेको कुरा चाहिँ के हो भने नि मेरो चाहिँ भिडियोमा भ्युज पटक्कै आउँदैन एकदम कोसिस गरिरहेको छु भिडियोहरू नयाँ नयाँ कन्टेन्टहरू दिएर चाहिँ बनाउने भरसक प्रयास गरिरहेको छु सिकिरहेको छु तर पनि भ्युज बढ्नको साटो जुन जुन घटिरहेछ केही कारणले घटिरहेको छ त्यो पनि मलाई थाहा छैन एकदम धेरै नै धेरै घटिरहेको छ अलिक थोरै समय पनि सायद भने जस्तो दिनु नसकेर पनि हो कि जस्तो पनि लाग्छ भरसक भिडियो दिनैहाल्ने कोसिस पनि गरिरहेको छु यस्तै हो साथीहरू यस्तै रह्यो मेरो आजको भिडियो भोलि फेरि नयाँ ब्लग्सहरू लिएर आउने नै छु आफ्नो पनि धेरै ख्याल राख्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छ हस् त बाबा बाई गुड नाइट सी यू